दर्शकवृन्द, अंग्रेजीमा एउटा भनाइ छ, द एक्सन इज मनी, अर्थात् पैसा चलायमान गराएर मात्रै पैसाले पैसा कमाउन सक्छ। नमस्कार, म सदिक्षा श्रेष्ठ। पैसाको कुरामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी धेरैसँग निकै कम पैसा हुन सक्छ। त्यसैले हामीलाई यति थोरै पैसाले के गर्नु, यसको के अर्थ हुन्छ र भन्ने पनि लाग्न सक्छ। तर हामीले जान्ने हो भने त्यति सानो रकमको योगदान ठूलो काममा हुन सक्छ। यो रिपोर्टले यस्तै भन्छ। कुनै समय विश्वमा पैसाको प्रचलन थिएन। मानिसहरूले एकअर्कासँग भएको सामान साटासाट गरेर प्रयोग गर्थे। अन्न, लुगा वा अन्य आवश्यक सामान उनीहरूले आफूसँग भएको सामानसँग साट्ने गर्दथे। यसरी एक ठाउँबाट अर्को ठाउँमा पुगेर सामान साट्नु निकै कठिन हुने गर्दथ्यो। पछि पैसाको प्रचलन सुरु भयो। सामानसँग सामान साट्नुभन्दा पैसाको प्रयोगले मानिसहरूलाई सजिलो बनायो र क्रमशः सबैतिर पैसाको प्रयोग हुन थाल्यो। तत्कालीन समयमा व्यापारीहरूले किसान र सहरमा सामान बोक्ने मानिसहरूलाई अन्नको ऋण दिन्थे। पैसाको विकासपछि साहुहरूले रकम सङ्कलन गर्ने, ऋण दिने र मुद्राको साटफेर गर्न थाले। त्यहीबाट बैंकको अवधारणा विकास भएको मानिन्छ। पैसाको विकासपछि साहुहरूले रकम सङ्कलन गर्ने, ऋण दिने र मुद्राको साटफेर गर्न थाले। त्यहीबाट बैंकको अवधारणा विकास भएको मानिन्छ। खास गरी पैसाको सुरक्षा र गरिब मानिसहरूको उत्थानका लागि बैंकको स्थापना भएको इतिहास छ। धनी मानिसहरूबाट गरिब जनतामाथि हुने आर्थिक शोषण अन्त्य गर्न बैंकको आवश्यकता महसुस गरिएको थियो। पछि उद्योग धन्दा एवं व्यापारको विकास, आर्थिक विकास, बहुमूल्य वस्तु एवं धनको सुरक्षा, कोषको स्थानान्तरण, विदेशी मुद्राको विनिमय र नियन्त्रण, समग्र आर्थिक सन्तुलन कायम गर्न लगायत काम बैंकले गर्न थाले। नेपालमा विकसित मुलुकहरूमा भन्दा धेरै पछाडि बैंकिङ प्रणाली सुरु भएको इतिहास छ। नेपालमा विक्रम सम्वत 1994 मा नेपाल बैंक लिमिटेड स्थापना भएको थियो। यो नेपालको पहिलो वाणिज्य बैंक हो। नेपाल बैंक स्थापना हुँदासम्म नेपालको आफ्नै मुद्रा प्रचलनमा आइसकेको थिएन। भारतीय मुद्राको कारोबार हुने गर्दथ्यो। त्यसैले भारतीय मुद्राको विस्थापन गर्नका लागि पनि नेपालमा बैंक स्थापना गर्न जरुरी ठानिएको थियो। विक्रम सम्वत 2002 सालमा बल्ल कागजका नोट छापिएपछि प्रचलनमा ल्याइएको हो। त्यतिखेर सदरमुलुकी खानाबाट नेपाली नोट निष्कासन गरिएको थियो। नेपाल बैंकको स्थापना भएको 19 वर्षपछि 2013 सालमा नेपाल राष्ट्र बैंकको स्थापना भयो। स्थापनाको सुरुवाती अवस्थामा केही दशक राष्ट्र बैंकले पनि बैंकिङ कारोबार गरेको थियो। पछि राष्ट्र बैंकले नोट निष्कासन गर्ने र अन्य बैंक तथा वित्तीय संस्थाहरूको नियमन, सुपरिवेक्षण तथा संरक्षणको काम गर्न थाल्यो। यसैगरी 2022 सालमा राष्ट्रिय वाणिज्य बैंक र 2024 सालमा कृषि विकास बैंक स्थापना भएका थिए। यी दुई बैंक पनि सरकारको लगानीमा स्थापना भएका हुन्। निजी क्षेत्रबाट भने 2041 सालमा नेपाल अरब बैंक लिमिटेड पहिलो पटक स्थापना भएको हो, जुन बैंक विदेशी साझेदारीबाट सुरु भएको थियो। त्यही नेपाल अरब बैंक नै अहिलेको नबिल बैंक हो। 2046 सालको जनआन्दोलनबाट बहुदलीय प्रजातन्त्र पुनर्बहाली भएपछि सरकारले नेपालमा आर्थिक उदारीकरण र निजीकरणको नीति लियो। त्यसैको परिणामस्वरूप बैंक स्थापना हुने क्रम उल्लेख्य रूपमा वृद्धि भएको पाइन्छ। नेपालमा अहिले क, ख, ग र घ गरी 4 वर्गका बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्। क वर्गका संस्थालाई वाणिज्य बैंक भनिन्छ। अहिले यस्तो संस्था 27 वटा रहेका छन्। ख वर्गमा पर्ने विकास बैंक 20 वटा सञ्चालनमा छन्। ग वर्गका संस्थालाई वित्त कम्पनी र घ वर्गका संस्थालाई लघु वित्त संस्था भन्ने गरिएको छ। यी सबै बैंक तथा वित्तीय संस्था राष्ट्र बैंकको निर्देशन र नियमनमा चल्ने गर्दछ। बैंक भनेको वित्तीय कारोबार गर्ने इजाजत पत्र प्राप्त संस्था हो, जसले रकमको बचत, बचतको भुक्तानी, ऋण प्रवाह र अन्य सेवाहरू प्रदान गर्छ। बैंकले बचत गर्न चाहने बचतकर्ताबाट रकम लिएर ऋण लिन चाहने व्यक्ति तथा संस्थाहरूलाई रकम प्रदान गर्दछ। बैंकलाई वित्तीय मध्यस्थकर्ता पनि भनिन्छ। बैंकले जनतालाई मुख्य 2 वटा फाइदा दिन्छन्। पहिलो सुरक्षा र दोस्रो अवसर।
पैसा ब्याङ्कमा राख्नु भनेको आफ्नो कमाइलाई पारदर्शी र सुरक्षित बनाउनु हो। ब्याङ्कमा बचत गरिएको रकम सुरक्षित हुन्छ र उक्त रकमको निश्चित ब्याज समेत पाइन्छ। आवश्यक पर्दा जुनसुकै बेला ब्याङ्कबाट आफ्नो पैसा झिकेर प्रयोग गर्न सकिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको सेवा लिने व्यक्तिले एक ठाउँबाट अर्को ठाउँमा जाँदा ठूलो रकम बोक्नु पर्दैन। विभिन्न ठाउँमा रहेका ब्याङ्कका शाखा र एटिएम मसिनहरूबाट आफ्नो आवश्यकता अनुसार रकम झिकेर प्रयोग गर्न सकिन्छ। यसरी पैसा हराउने वा लुटिने जोखिम कम गर्न सकिन्छ। सामाजिक सुरक्षा भत्ता, पेन्सन, वृद्ध भत्ता, तलब वा सरकारबाट प्राप्त हुने रकम पाउनका लागि ब्याङ्क खाता आवश्यक हुन्छ। यसका साथै ब्याङ्क खाता भएमा देश वा विदेशबाट पैसा पाउन वा पठाउन सकिन्छ। यसैगरी आवश्यक पर्दा ब्याङ्कबाट ऋण पनि लिन सकिन्छ। कुनै नयाँ व्यवसाय सुरु गर्न अथवा चलिरहेको व्यवसायलाई विस्तार गर्न, घर जग्गा वा सवारी साधन खरिद गर्न ब्याङ्कबाट ऋण लिन सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा, सर्वसाधारणले ब्याङ्कमा राख्ने सानो सानो रकमले राष्ट्र निर्माणमा योगदान गरिरहेको हुन्छ। ब्याङ्कले सङ्कलन गरेको बचत रकम अरूलाई ऋण दिने गर्दछ। उक्त ऋण लगेका व्यक्ति वा संस्थाले कुनै व्यवसायमा लगानी गर्छ। त्यसबाट उत्पादनसँगै रोजगारीको अवसर सिर्जना हुने गर्दछ। यसले मुलुकको समग्र अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्दछ। यसरी तपाईँ, हामीले ब्याङ्कमा जम्मा गर्ने थोरै रकमले पनि राष्ट्र निर्माणमा योगदान पुर्याउने गर्दछ। त्यसैले ब्याङ्कको सेवा लिनु आफ्नो सुरक्षा र अवसरको लागि मात्र होइन, अरूको लागि अवसर सिर्जना गरिदिनु र राष्ट्र निर्माणमा योगदान गर्नु पनि हो। दर्शकवृन्द, ब्याङ्कमा थोरै थोरै रकम जम्मा गरेर पनि कसरी पैसा बढाउन सकिन्छ त? पैसा छैन, व्यवसाय गर्छु भन्नेहरूले कसरी लाभ लिन सक्छन्? ब्याङ्किङ कारोबारबाट हामीले कसरी फाइदा लिन सक्छौँ? देशको केन्द्रीय ब्याङ्कले स्वीकृति दिएको होइन, इजाजत प्राप्त के छ भनेदेखि एउटा कारोबार गर्ने संस्था हो। पहिलो कुरो एउटा यो। र ब्याङ्कमा धेरै मान्छेको हिस्सा हुन्छ र ब्याङ्कको व्यवसाय भनेको एकदमै पारदर्शी व्यवहार मानिन्छ। एउटा जिम्मेवार लिने निकाय पनि हो यो। यसको फिलोसफी नै त्यही हो। हामी सुरक्षित साथ कसैको चाहिँ के छ भन्दाखेरि डिपोजिटलाई अथवा कसैको पैसालाई चाहिँ हामी राख्छौँ र हरिएर रहेका पुँजीहरूलाई, बचतहरूलाई चाहिँ ब्याङ्कमा ल्याउने काम र त्यो ब्याङ्कमा आइसकेपछि फेरि उद्यमी व्यवसायहरूलाई, परियोजनाहरूलाई सक्रिय पारेर चाहिँ यसलाई वितरण गर्ने काम चाहिँ ब्याङ्कले गर्छ। अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि आफूसँग चाहिँ इलम छ, उद्योग गर्ने चाहना छ होइन, त्यो व्यवसाय गर्ने आफूसँग चाहिँ परियोजनाहरू पनि छन्, तर आफूसँग चाहिँ के छ त्यो खालको पुँजी वा पैसाहरू चाहिँ छैनन्। त्यसको निमित्त के छ भने ब्याङ्कले अघि जम्मा भइरहेको पैसालाई त्यो उद्यमीहरूलाई दिन्छौँ। त्यति बेला अब यहाँनिर के छ भने यो दुईटाको बिचमा फरक के छ भन्दाखेरि पहिलो जसले निक्षेप जम्मा गर्छ उहाँहरूले पनि ब्याज पाउनुहुन्छ, अनि यतापट्टि जसले कर्जा लिनुहुन्छ उहाँहरूले चाहिँ के छ भने ब्याज तिर्नुपर्ने हुन्छ। यसले एउटा चाहिँ पारदर्शिता भन्छ नि, जुन ट्रान्सपरेन्सी भन्छ, पारदर्शिता कायम गर्छ। अरू कुरो हामीलाई चाहिँ कारोबारमा सजिलो पनि बनाउँछ र तपाईँको हिसाबहरू आफैलाई पनि हेर्नको लागि र हिसाबहरूको के छ भने मेरो पैसा कहाँ गयो आयो भन्नको लागि पनि रेकर्ड पनि आफूलाई कायम हुन्छ। यसो भएको हुनाले ब्याङ्किङ कारोबारलाई अहिले पनि के छ भन्दाखेरि हामीले आवश्यकताको रूपमा त हामीले बुझिरहेको छौँ, तर यो हाम्रो व्यवहारले र यो विकसित परिवेशले गर्दा के छ भने संसारदेखि गर्नुपर्ने कामहरूदेखि लिएर ट्राभलिङका कुराहरूदेखि लिएर विभिन्न सपिङका कुराहरूदेखि लिएर यी सबै कुराहरूमा के छ त भन्दाखेरि ब्याङ्कहरू अब चाहिँ जोडेर आएको छ र त्यो चाहिँ अब ब्याङ्कै बिनाको कुराहरू अथवा ब्याङ्कसँगको सम्बन्ध बिना कुराहरू त परिकल्पना गरेर पनि गाह्रो हुन्छ। नेपालको परिवेशमा पनि एकदम ठुलो परिवर्तन आएको क्षेत्र भनेको ब्याङ्किङ क्षेत्र पनि हो होइन। तपाईँले आजभन्दा 35 वर्ष अगाडितिर तपाईँले हेर्दाखेरि होइन जम्मा ब्याङ्कहरू भन्नाले कमर्सियल ब्याङ्कहरूमा जम्मा दुईवटा ब्याङ्क मात्रै थियो। नेपाल ब्याङ्क लिमिटेड राष्ट्रिय वाणिज्य ब्याङ्क थियो, कृषि विकास ब्याङ्कले पछि मात्रै कारोबार गर्न सुरु गरेको ब्याङ्क कारोबार। अब अहिले आएर के छ भनेदेखि 27वटा त क वर्गकै ब्याङ्क छ। तीव्र प्रतिस्पर्धा छ। अरू प्रतिस्पर्धा बढिसकेपछि दुईवटा कुरा तपाईँले चाहिँ सेवाग्राहीले पाउने नै भयो। एउटा सेवामा चाहिँ प्रतिस्पर्धा भइहाल्छ, अनि ब्याज दरमा पनि के छ भने प्रतिस्पर्धा हुन्छ, भनेको प्रतिफलमा पनि प्रतिस्पर्धा हुन्छ र अन्य फेसिलिटीहरू सुविधाहरूमा पनि के हुन्छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दा यो खालको कुराहरू छन्। अनि हिजो अब हाम्रो ब्याङ्किङ क्षेत्रहरू एकदमै म्यानुअल प्रणालीबाट अनि ढड्डा प्रणाली भन्छौँ नि, बही खाताको सञ्चालन
हस्तलिखितबाट चलिरहेको बिजनेस चाहिँ अहिले आएर तपाईँले हेर्नुहोस् एकदमै डिजिटलाइज भएको छ, मोडर्नाइज भएको छ, आधुनिक भएको छ होइन। त्यसले गर्दाखेरि कारोबारको सङ्ख्यामा तपाईँले हेर्नुहोस् हिजो चाहिँ के छ भने जम्मा 15% 20% मात्रै ब्याङ्किङ पहुँचमा थियो भने आज 60% गइसकेको छ। यसरी चाहिँ के छ भनेदेखि यसको फैलावटको दृष्टिकोणले, कारोबार सङ्ख्याको दृष्टिकोणले, प्रतिस्पर्धाको दृष्टिकोणले, टेक्नोलोजीको दृष्टिकोणले र यो क्षेत्रमा लागेको जनशक्ति पनि तपाईँले हेर्नु भने निकै स्मार्ट होइन, निकै एजुकेटेड जनशक्तिहरू यो क्षेत्रमा लागेको पनि पाइन्छ। त्यसले यो सबैले हेर्दाखेरि के छ भने विगतको भन्दा आजको दिनमा नेपालको ब्याङ्किङ क्षेत्रमा ठुलो धेरै नै ठुलो परिवर्तन आयो। विभिन्न खालको कारोबारहरू गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। अझै तपाईँहरू गाउँघरमा जानुभयो भने अहिले हेर्नुहोस् न त्यहाँनिर अब जस्तो फेरि विभिन्न खालका सामाजिक सुरक्षाका भत्ताहरूदेखि लिएर सामाजिक सुरक्षाको सुविधाहरू जम्मै ब्याङ्कको मार्फत गए होइन। बुढाबुढीहरू जुन छ के अरे 70 वर्ष पुगिसकेको बुढाबुढीहरू पनि जुन छ उहाँहरू पनि के छ भन्दाखेरि ब्याङ्कै माध्यममा आउनुपर्ने खालको कुराहरू भयो। यो सहकारीका कुराहरू, महिला समूहदेखि लिएर विभिन्न खालका जुन चाहिँ सहभागितामूलक कार्यक्रम छ ती सबै चाहिँ ब्याङ्कको माध्यमबाट गए। त्यसले गर्दा ब्याङ्कको एप्रोच चाहिँ के छ अहिले सर्वसाधारणको बिचमा एकदमै बढेर गएर पुगेको छ र सबैले अब ब्याङ्किङ कारोबार चाहिँ यो जनताको लागि, सर्वसाधारण मान्छेको लागि पनि हो रहेछ भन्ने कुरो बुझेको जस्तो लाग्छ। अब धेरैवटा विकसित देशमा तपाईँले हेर्नु भने 99-100% नै ब्याङ्किङ कारोबार हुन्छ। ब्याङ्कको खाता नभएको र ब्याङ्क नभएको मान्छेको परिकल्पनै गर्दैन, किन हरेक चिजहरू ब्याङ्किङ सेक्टरबाटै जान्छ। चाहे तपाईँ कलेजमा एडमिसनहरू हुनुहोस्, चाहे तपाईँ ट्रेनको टिकट काट्नुहोस्, सबै कुराहरू कार्डको माध्यमबाट जाने त्यो कुराहरू हुने भयो। अब हामीले त अहिले पनि 40% मान्छेहरू त छन् र जुन 60% हामीले ब्याङ्कमा आइरहेको भनेको छ, तर उहाँहरूलाई पनि अझै लोन कसरी लिने होइन, अझै चाहिँ यो डिपोजिटलाई चाहिँ हामीले चाहिँ कति यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ, फन्ड ट्रान्सफर कसरी गर्न सकिन्छ भन्ने कुराहरू फेरि ती आइरहेको मान्छेलाई धेरै ज्ञानको कमी छ। अर्कोतर्फ 40% मान्छे त आएकै छैन होइन। एउटा ल्याउन जरुरी छ, एउटा कुरो आएको छ तर उहाँहरूले प्रयोग गर्न सकिरहनु भएको छैन। सबै सुविधाहरू केही आधारभूत सेवाहरू मात्र प्रयोग गरिरहेको छ। खाता खोलेको होला, खाता खोलिसकेपछि पैसा निकाल्यो, जम्मा गरेर सक्यो, तर त्यसलाई चाहिँ ट्रान्सफर गर्न सकिन्छ, त्यसलाई कार्ड पनि प्रयोग गर्न सकिन्छ, हामीलाई चाहिएको लोन पनि लिन सकिन्छ। विभिन्न खालका चाहिँ के अरे खाताहरू पनि हुन्छन्। त्यो खाताबाट यो चाहिँ खाता चाहिँ मलाई सुइटेबल हुन्छ, यो सुइटेबल हुँदैन भन्ने कुरा जान्नको निमित्त पनि त केही फेरि वित्तीय ज्ञान त चाहियो। त्यसले गर्दा वित्तीय साक्षरता के छ भनेदेखि भइरहेको कस्टमरहरूको ज्ञानको अभिवृद्धि गरेर सिपको क्षमताको विकास गरिदिने र दोस्रो कुरो चाहिँ जुन चाहिँ ब्याङ्कसम्म आउन छैन, ब्याङ्कसम्म पहुँच छैन, उहाँहरूलाई पनि ब्याङ्कसम्म ल्याउने भने यो दुईवटा कारणले गर्दाखेरि पनि के छ भने यो वित्तीय साक्षरता कार्यक्रम अहिले पनि सान्दर्भिक छ। अबको दिनहरू भनेको जति पनि कारोबारहरू बढ्छन्, जति पनि कारोबारहरू हाम्रो बढ्दै जान्छ, हाम्रो देश जति विकास हुँदै जान्छ, जति समृद्ध हुँदै जान्छ, त्यति मात्रैमा के छ भने ब्याङ्कको कारोबार र त्यसको गतिविधिहरू बढ्छन्। त्यसले गर्दाखेरि हामी अहिलेदेखि नै के छ भने ब्याङ्कसँग चाहिँ बढी मात्रामा चाहिँ कारोबार गर्नको लागि हामी चाहिँ अलि बानी बसाल्ने कुराहरू, हामी ब्याङ्कसँग कारोबार गर्ने कुराहरू, यो कुराहरू छन्। अनि तेस्रो कुरो भनेको यो जस्तो अहिलेसम्म हाम्रो देशको सन्दर्भमा म कुरा गरिरहेको छु, अहिलेसम्म यो पारदर्शी, यो जस्तो विश्वसनीय संस्थाहरू के छ भनेदेखि अरू ब्याङ्किङ वा वित्तीय क्षेत्रमा हुनै सक्दैन। त्यसले गर्दा पनि यो तीनवटा कारणले गर्दाखेरि पनि हामीले ब्याङ्किङ कारोबार गर्नुपर्छ र आफ्नो व्यवसाय र आफ्नो व्यक्तिगत पनि जुन खालको बचत छ त्यसलाई परिचालन गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, एकपटक सम्झौँ त, हामीले व्यवसाय गरिरहेका छौँ तर एक्कासी समस्या बढ्यो। व्यवसाय राम्रो गर्छु भनेर गरेको लगानी उल्टो ऋणको भारी बन्यो। व्यवसाय गर्नै गाह्रो भयो। यस्तो अवस्थामा के गर्ने? हामी मध्ये धेरैको उत्तर व्यवसायबाट हात उठाउने भन्ने हुन सक्छ। तर यो परिस्थितिमा पनि कसरी आफूलाई मजबुत बनाउने, कसरी व्यवसायलाई निरन्तरता दिने भन्ने सम्बन्धमा बुझ्न यी पात्र पनि काफी हुन सक्छिन्। दर्शकवृन्द, यो दृश्य सूर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुन्जेमा रहेको गगनचुम्बी कृषि फार्मको हो। यहाँ 21वटा गाई छन्। सञ्चालक खेलकुमारी बास्तोला धमला। उनले यहीँबाट दैनिक करिब 200 लिटर दुध बिक्री वितरण गर्दै आएकी छन्। उनले 1 लिटर दुधको 100 रुपैयाँ लिन्छिन्। यस अर्थमा उनले करिब 200 लिटर दुधबाट दैनिक
कम्तीमा 20,000 रुपैयाँ आम्दानी गरिरहेकी छन्। 40 लिटर दुधमा 2 लिटर पानी हालेर बेच्छु खुसीले, 90ले खानेलाई होइन, जस्तो आउँछ त्यस्तै खान्छु। 100 तिर्छु भन्नुहुन्छ भने 100ले दिएको छ। राम्रो छ व्यापार। अलिअलि रकको डेरी लाने गरेको छ, नभए सबै घरमै कट्छ। यही गाई पालनबाटै आम्दानी गरेर 3 जना सन्तानको उज्जवल भविष्य कोरिँदैछ। खेलकुमारी बास्तोला धमलाको अहिलेको यो खुसी र उत्साहित भनाइ सुन्दा तपाईँ हामी जो कोही लोभिन सक्छौँ। तर आजकै यी धमला यत्तिकै बनेकी भने होइन। उत्साहित आवाज निकाल्न उनले कैयौँ सङ्घर्ष पार गरेकी छन्। साँच्चै भन्ने हो भने उनी त्यो बालुवा हुन् जो ठुलो ढुङ्गा गोटिँदा गोटिँदा खिएर बनेको हो। यो कुरा बुझ्न भने करिब 11 वर्ष अघि पुग्नुपर्छ। ओखलढुङ्गा स्थायी घर भएकी उनी शिक्षण पेसामा आबद्ध थिइन्। परिवार सुख दुःख चलेकै थियो। तर एक दिन सानो बच्चाले कोरेको सलाइको एक काँटीले उनको घर ध्वस्त बनायो। त्यहाँ उनको घरको छानो मात्र जलेन, मन पनि जल्यो। बस्नै मन लागेन। 2 सन्तान र श्रीमान सहित काठमाडौँ हानिए। 6 वर्ष गरियो। 6 वर्षमा केही पनि भएन। कोही कोठा भाडा तिर्न खान मात्रै भयो। श्रीमानले 300 कमाउनुहुन्थ्यो, आफू 200। यो कुरा भने 7 वर्ष अघिको हो। गाई पालन व्यवसायको सुरुवात भने यसरी हुन्छ। पहिलेदेखि गाउँमा पनि गाईबस्तु नै पालेको। उहाँ त गाईबस्तु पाले पनि खाना मात्रै हुन्थ्यो। यहाँ चाहिँ बिक्री हुने रहेछ भन्ने थाहा भएर आफैले नै सुरु गरे हो। एउटा गाईबाट सुरु गरेको कामबाट उनी सन्तुष्ट भइन्। कमाई पनि राम्रै हुने देखियो। काम गर्न सकिन्छ भन्ने विश्वास पनि बढ्यो नै। गोठाटार छाडेर उनीहरू फराकिलो स्थानको खोजीमा कटुन्जेमा सरे। अब गाई थपियो। आफ्नो कामप्रति उनीहरू निकै उत्साहित थिए। आफन्त र चिने जानेका व्यक्तिले पनि हौसला बढाउन थाले। सहकारीबाट लोन निकाल्यो। त्यहाँपछि व्यक्तिहरू चिन्जान भयो। व्यक्तिहरूसँग पनि 5 लाख 7 लाखसम्म दिन थाल्नुभयो कि ठुलो भयो यसरी गर भनेर उहाँहरूले दिनुभयो। तर ब्याज चाहिँ 18-20%, 36%सम्म लिएर थालियो। नेपालीमा एउटा उखान छ, चिउरा र ऋण खाइसकेपछि मात्र थाहा हुन्छ। हो, यो भनाइ उनको जीवनमा ठ्याक्कै मेल खायो। 30 वटा थियो गाई भैँसी। 25-26 लाख ऋण भयो। 25-26 लाख ऋणको त 40-50 हजार ब्याज बढी भयो। तैपनि हिम्मत गर्दै थिए। त्यति नै खेर उनलाई स्वास्थ्यले समेत साथ दिएन। प्यारालाइसिसका कारण एउटा हात र गोडा नचल्ने भयो। उनी थेरापी गरिरहेकी थिइन्। एकातिर यत्रो ऋणको भारी, अर्कोतिर उनी बिरामी। यही चिन्ताले श्रीमान नै बिते। यो गत साल वैशाखको कुरा हो। म पनि सपोर्ट गर्न नसक्ने भएँ। पहिलेदेखि मैले सपोर्ट सुरुदेखि नै दिएको थियो। अनि त्यो सबै टेन्सन भयो। टेन्सनले गर्दा हार्ट एट्याक भएर चाहिँ थेरापीले काम गर्यो। उनी स्वस्थ हुँदै त गइन्, तर यत्रो ऋणको भारीले उनलाई अझै अन्त्यायो नै। ऋणको यो अवस्थाबाट उठ्ने उनीसँग कुनै उपाय पनि थिएन। हिजो काम गर पैसा दिन्छु भन्नेहरू अब चाँडो पैसा फिर्ता गर भन्न थालिसकेका थिए। ऋण तिर्ने मात्रै पैसा आयो भने पनि म बेच्छु, म चलाउन सक्दिनँ भन्नेमा पुगिरहेथेँ। एक दिन उनले अचानक सुनिन् कि राष्ट्रिय वाणिज्य बैंकले बिना धितो ऋण दिन्छ रे। के शीर्षकमा कसरी पाइन्छ भन्ने उनलाई केही थाहै थिएन। उनी सोझै आफ्नो चिन्ताको पोको बोकेर बैंकको सूर्यविनायक शाखामा पुगिन्। कागजपत्र हेर्नुभयो, फर्म हेर्नुभयो। अनि यस्तो यस्तो अवस्था हो सर भनेर मैले बताइसकेपछि उहाँहरू 4 जना आउनुभएको थियो। अनि उहाँहरूले हुन्छ ल तिमी सबै कागजपत्रहरू बनाएर आऊ, हामी लोन दिन्छौँ तिमीलाई, गरी खानुपर्छ, बच्चा पढाउनुपर्छ भनेर उहाँले धेरै सपोर्ट दिनुभयो। उनले नियम बमोजिम कागज र साक्षी बस्ने मान्छे समेत तयार गरिन्। आफन्तले सहयोग गरे। उनले राष्ट्रिय वाणिज्य बैंकबाट फागुन महिनामा ऋण प्राप्त गरिन्। त्यो पनि बिना धितो। महिला उद्यमशीलता कर्जा शीर्षकमा।
सहकारीको महँगो पैसा बुझाएँ 10 लाख पैसा चाहिँ र अहिले ब्याजले गर्दा अब अलिकति बच्चालाई पढाउन सहयोग भएको छ। माघ महिनासम्म ऋण मात्र तिर्न पुग्ने पैसा पाए पनि व्यवसाय बेच्छु चलाउन सक्दिन भन्ने अवस्थामा पुगेकी उनै खेलकुमारी हुन् जो बैंकको कर्जालाई आफ्नो जीवनको रूपान्तरण ठान्छिन्। अहिले त उनलाई आफ्ना 17 वर्षीया छोरी 13 र 9 वर्षका छोराले समेत काममा हात बार्न थालेका छन्। बैंकले दिएको कर्जाकै कारण अहिले उनको ब्याजको रूपमा तिर्नुपर्ने मासिक 20,000 रुपैयाँ बचेको छ। अब त व्यवस्थित गोठमा गाईहरू पनि टन्न छन्। ऋण त अझै छ तर आय आर्जन रोकिएको छैन, बरु बढिरहेको छ। बैंक उनको व्यवसायको कोसे ढुङ्गा बनेसँगै उनको आत्मविश्वासले शिखर चुमेको छ। बैंकले नै मलाई बचाएको हो अहिलेसम्म, नत्र म पनि जो श्रीमान जता जानुभयो त्यतै जानुपर्ने हुन्थ्यो होला। धेरै टेन्सन थियो, अथवा यो व्यवसाय गरिखान बाटै छोडेर साइड लागेर सडककै बास हुन्थ्यो होला, मेरा बालबच्चाको के हुन्थ्यो होला। त्यो 10 लाख पैसाले गर्दाखेरि चाहिँ मैले यहाँ टिकेर अहिलेसम्म व्यवसाय चलाउन पाइरहेको छु। दर्शकवृन्द, फ्रान्सिस बेकनले भनेका छन्, पैसा असल नोकर बन्न सक्छ तर असल हाकिम भने बन्न सक्दैन। त्यसैले पैसा हामीले जहाँ लगानी गर्यौं त्यही अनुरूपको प्रतिफल दिने हो। हवस् त, आजका लागि यति नै, बिदा दिनुहोस्। नमस्कार।